आदरणीय पत्रकार साथीहरू, धेरै पछि हामी रिपोर्टर्स क्लब नेपालमा उपस्थित भएका छौँ र कोभिड-19ले सबैभन्दा बढी प्रभावित रिपोर्टर्स क्लबलाई पनि पारे भन्छु म। किन भन्दाखेरि रिपोर्टर्स क्लब नेपालमा धेरै कार्यक्रम हुन्थ्यो। हामीले सामाजिक दूरी कायम राख्नुपर्छ, सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ, सावधानी अपनाउनुपर्छ। मैले पनि कोरोनाको चाहिँ यो 9 महिनाको कुरा गर्ने हो, चैतदेखि अहिलेसम्म सबभन्दा बढी फिल्डमा गएर रिपोर्टिङ गर्ने रिपोर्टर मै हुँ। तर म पनि सङ्क्रमित भएँ र सङ्क्रमित भएर अहिले म नेगेटिभ भएर तपाईँहरूको सामु आइरहँदाखेरि अब सञ्चारकर्मीहरू एकदम आत्मबल दौरो बनाएर काम गर्नु भएको छ। म स्यालेट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सञ्चारकर्मीहरू धेरै सङ्क्रमित पनि हुनुभएको छ र सङ्क्रमण भइसकेपछि आत्तिन चाहिँ हुँदैन। मान्छेमा एउटा सन्तरास चाहिँ आउँदो रहेछ। कोरोना सङ्क्रमण भइसकेपछि के हुने हो, कसो हुने हो भन्ने कुरा चाहिँ त्यो आउँछ, सुरुमै फिलिङ आउँछ। मैले 15 दिन मैले चाहिँ होम आइसोलेसनमा बसेर काम गरेँ। मैले टेलिभिजनमा, रेडियोमा प्रत्येक दिन कार्यक्रम चलाएँ, तर पनि मलाई ज्वरो पनि आएन, टाउको पनि दुखेन। लक्षण जसरी देखा पर्थ्यो परेन। त्यसैले कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि म सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, आज रिपोर्टर्स क्लबले अब यो पहिलो धेरै लामो चाहिँ विश्राम लिइसकेपछि अब आजबाट हामीले रफ्तारमा जानको लागि निर्णय गरेका छौँ रिपोर्टर्स क्लबले। अब रफ्तारमा जाँदाखेरि कसलाई ल्याउने त आज रिपोर्टर्स क्लब भन्ने बहस पनि सुरु भयो। मैले चाहिँ के भन्यो भने बिहान हाम्रो साथीहरूलाई मिटिङ गर्दाखेरि टोपबहादुर रायबाजा ल्याउनुपर्छ किन भन्ने कुरा आयो। किनभने अहिले नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट बचाउन सक्रिय हुनुभएको छ। सुरुदेखि नै नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउनु हुँदैन। केपी शर्मा ओलीले प्रचण्डको बिचमा कुरा मिलाउँछु र मिल्नुहुन्छ भनेर उहाँ लाग्नु भएको छ र दिनौँ वार्तामा हुन्छ, कुराकानी हुन्छ। दोस्रो पुस्ताको एउटा प्रभावशाली नेता र भविष्यको चाहिँ नेतृत्वकर्ताको रूपमा पुग्न सक्ने क्षमता भएको नेता टोपबहादुर रायमाझीलाई आज उहाँले अहिले नेपाल कम्युनिस्ट पार्टीको अन्तर्कथा, नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिका र प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा हुने समझदारी सम्झौता, 13 गतेको बैठकको चाहिँ एउटा निष्कर्ष, सचिवालय बैठकदेखि केन्द्रीय समितिसम्म पुग्दाखेरि पार्टीले खेल्न पर्ने भूमिका र नेपाल कम्युनिस्ट पार्टीले अब लिने नीति। अथवा करिब 12 दिन भयो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा संवाद भएको छैन, कुराकानी भएको छैन। बालकारमा प्रचण्ड जानु भएको छैन। यो राजनीतिक प्रतिवेदन आइसकेपछि सचिवालयको बैठकपछि 3 गतेपछि अब साँच्चैकै केपी शर्मा ओली र प्रचण्डको बिचमा संवाद हुन्छ 13 गते पहिले। आज घोषणा गर्नुहुन्छ पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी। धन्यवाद ऋषिजी र सम्पूर्ण सञ्चारकर्मी साथीहरू। र लामो समयपछि ऋषिजीले बताइसक्नु भएको छ, यो रिपोर्टर्स क्लबमा अब हाम्रो आफ्ना सञ्चार सम्बन्धी सबै क्रियाकलापहरू अगाडि बढाउने स्थगित भएका धेरै यो रिपोर्टर्स क्लबलाई फेरि हामीले सुचारू गर्ने भन्ने उहाँले चाहिँ घोषणा गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र म बधाई दिन पनि चाहन्छु। उहाँ कोरोना भाइरसबाट सङ्क्रमित भएर पनि फेरि नेगेटिभ भएर फेरि पनि यो आफ्नो काममा फर्किनु भएको छ। यद्यपि उहाँ कोरोना भाइरसबाट सङ्क्रमित हुँदा पनि आफ्नो कामलाई सुचारू राख्नुभयो सक्रिय रूपमा। त्यसलाई पनि म त्यस कारणले पनि उहाँलाई धन्यवाद र बधाई दिन चाहन्छु। जहाँसम्म नेपाल कम्युनिस्ट पार्टीको अन्तर्विरोधको सन्दर्भको कुरा छ, विषयवस्तु छ, पार्टीभित्र पार्टी सानो होस् या ठुलो अन्तर्विरोध निरन्तर भइरहन्छ। सरकार पक्ष होस् प्रतिपक्ष होस्, पार्टीभित्र विभिन्न विषयहरूमा अन्तर्विरोध भइरहन्छ। यो सर्वमान्य कुरा। अन्तर्विरोध यस्तो चिज हो जो निरपेक्ष हुन्छ, एकता सापेक्ष हुन्छ। अन्तर्विरोध कहिले एकदम उचाइमा पुग्छ, कहिले मन्द भएर जान्छ, तर अन्तर्विरोध भइरहन्छ।
तर यो नेकपा भित्रको अन्तर्विरोध त हर पार्टीमा छ, हर समाजमा छ, व्यक्तिमा छ, परिवारमा छ। तर सबभन्दा बढी चर्चाको विषय नेकपा भित्रको अन्तर्विरोध हुनुको पछाडिको कारण के हो, यो हामीले बुझ्न जरुरी छ। नेपालको इतिहासमा 2/3 बहुमतको सरकार, त्यो पनि नयाँ संविधान, संघीय गणतन्त्र नेपालको संविधान बनिसकेपछि, पार्टी एकता भइसकेपछि 2/3 को बहुमतको सरकार, जसप्रति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै अपेक्षाहरू, आशाहरू थिए। त्यसकारणले त्यो सरकारले 5 वर्षको कार्यकाल पुरा गर्न नपाउँदै बीचमा जो अन्तर्विरोध आयो, जुन स्तरबाट, जुन उचाइबाट अन्तर्विरोध आयो, त्यसकारणले स्वाभाविक रूपमा यो अन्तर्विरोधको चर्चा हुने विषयलाई हामीले स्वाभाविक ठान्नुपर्दछ। सँगसँगै यो अन्तर्विरोधले पार्टी विभाजनतिर पो लैजान्छ कि या एकतातिर जान्छ, यो विषयमा पनि व्यापक रूपमा चर्चा भइरहेका छन्। प्रतिवेदनहरू अध्यक्ष कमरेड प्रचण्डले जो पेश गर्नुभएको छ, त्यो पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर र कार्यकर्तासम्म पनि छापेर पनि वितरण गरिएको छ। केपी शर्मा ओलीजीले जो प्रधानमन्त्री पनि हुनुहुन्छ र पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि प्रतिवेदनको तयारी गर्दै हुनुहुन्छ। त्यसकारणले यी सम्पूर्ण विषयवस्तुहरूलाई, अन्तर्विरोधका एजेन्डाहरूलाई केलाएर हेर्दा, अध्ययन गर्दा के होला, नेकपा साग्लो लहला कि फुट्ला, सरकार ढल्ला कि रहला भन्ने खालका चाहिँ चर्चा परिचर्चाहरू चलिरहेका छन्। मेरो बुझाइमा पार्टीभित्र अन्तर्विरोध हुन्छ, सामान्य मात्रै होइन, उच्च स्तरको पनि अन्तर्विरोध हुन्छ जो नेकपामा चलिरहेको छ। यही कारणले मात्रै नेकपा पार्टी विवादमा जाने, यसका पछाडि कारण छ। यति बेला यदि नेकपा विभाजन भयो भने केवल नेकपा मात्रै फुट्दैन, अहिलेसम्म हामीले प्राप्त गरेका परिवर्तनका एजेन्डाहरू पनि धराशायी हुने, गुम्ने सम्भावना छ। यो नेताहरूलाई थाहा हुनुपर्छ। यो नेताहरूलाई थाहा छ भन्ने लाग्छ। हामी जुन पक्ष विपक्षमा छौँ उहाँहरूलाई थाहा छ। यसको सबभन्दा ठुलो असर सबभन्दा वरिष्ठ नेताहरू, सबभन्दा प्रमुख नेताहरूलाई नै पर्छ। यसको असर प्रमुख नेता मात्रै होइन, कार्यकर्ता मात्रै होइन, शुभचिन्तक समर्थक मात्रै होइन, जनतालाई पनि पर्छ। यो प्रतिपक्षलाई पनि पर्छ। त्यसकारण देशव्यापी रूपमा आम शुभचिन्तक समर्थक जनता कार्यकर्ताहरूले हामीलाई भनेका छन्, तपाईहरु नफुट्नुस्, फुट्नुभयो भने तपाईहरुलाई समर्थन हुँदैन, यो देश धराशायी हुन्छ, नेपाली राष्ट्रका र जनताका चाहिँ सम्पूर्ण आकांक्षाहरू, सपनाहरू धराशायी हुन्छन्, ध्वस्त हुन्छन् भन्ने छ। मलाई इभन प्रतिपक्षमा रहेको नेपाली कांग्रेसका वरिष्ठ नेताहरूले पनि तपाईहरु मेहनत गर्नुहोस्, पार्टी नफुटाउनुहोस्। यदि पार्टी फुट्यो भने केवल नेकपा मात्रै फुट्ने छैन, हामी सरकार पक्ष, प्रतिपक्ष, कम्युनिस्ट कांग्रेसले ल्याएको व्यवस्था हो, यो पनि धराशायी हुने सम्भावना छ भनेर सुझाइरहनु भएको छ। प्रतिपक्ष त खुसी हुन पर्ने नि, पार्टी फुट्न लाग्यो भने, तर त्यस्तो देखिँदैन। चिन्तित प्रतिपक्ष पनि छ। नेपालका सम्पूर्ण व्यवसायीहरू, उद्योग व्यवसायीहरू, बुद्धिजीवीहरू, शिक्षा कर्मचारीहरू पनि देश चाहिँ फेरि अस्थिरतातिर जाने भनेर चिन्तित छ। यस अर्थमा पनि नेताहरूले बुझ्न जरुरी छ भन्ने ठान्छु। त्यसकारणले विचार आयो, तलसम्म गइरहेका छन्। ती विचारहरूलाई गम्भीरतापूर्वक विधिसङ्गत तरिकाले हामी छलफल गर्छौं र फेरि एकै ठाउँमा उभिएर हामीले त्यसलाई निष्कर्ष निकाल्छौं। जो हाम्रा अन्तर्विरोध विचारसँग सम्बन्धित छन्, विधिसँग सम्बन्धित छन्, योजना र कार्यक्रम सम्बन्धित छन्
राष्ट्रप्रति, जनताप्रति, विकासप्रति, कोरोना भाइरसप्रति पनि सम्बन्धित छन् ती विषयहरूलाई। त्यति मात्रै होइन, हाम्रो पार्टीभित्रको शक्ति सन्तुलन मतलब कि पावर सेयरिङसँग सम्बन्धित विषय छन्, प्राविधिक विषयसँग सम्बन्धित छन्। यी सबै विषयहरूलाई हामी केलाएर सशक्त रूपमा छलफल गर्छौँ, आफ्ना विचारहरू राख्छौँ र हामीले त्यसलाई निष्कर्षमा पुर्याउँछौँ र पार्टी एकता बनाएर छाड्छौँ। मैले जो फुट्ने हल्ला चलिरहेको छ, मलाई विश्वास छैन यो पार्टी फुट्छ। हाम्रो ठुलो राष्ट्रले, कार्यकर्ताले, नेताले धेरै दुःख गरेर आर्जेको यो उपलब्धि हो, यसलाई हामीले फुट्न दिँदैनौँ। म देशव्यापी रूपमा रहेका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक जनताहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो वा ऊ गुटमा उभिने र अस्वस्थ सङ्घर्ष गर्ने, त्यसलाई चाहिँ मैत्रीपूर्ण नभएर त्यसलाई दुश्मनीपूर्ण सङ्घर्षमा लैजाने, एकले अर्कालाई निषेध गर्ने होइन। सम्पूर्ण देशव्यापी रूपमा रहेका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूलाई म के जानकारी र म आग्रह गर्न चाहन्छु भने हामी पूर्व एमाले, पूर्व माओवादीतिर फर्किने होइन। अब नेकपाको झन्डा लिएर हामी एकताको अभियान लिएर अगाडि बढ्नको लागि म आग्रह अनुरोध गर्न चाहन्छु। म यही रिपोर्टर्सको माध्यम हामी एउटा अर्को पक्षमा उभिएर अस्वस्थ र अशिष्ट अभद्र व्यवहार गरेर चाहिँ हामी लड्ने होइन कि हामी एकताको पक्षमा उभिने। नेताहरूलाई पनि खबरदारी गर्ने, तपाईहरु मिल्नुहोस्, मिलाउनुहोस्, तर पार्टी फुटाउने तपाईलाई अधिकार छैन। यो तपाईहरुको मात्रै पार्टी होइन हो। नेताहरूको चाहिँ के छ भने कुनै पदीय दृष्टिकोणले तलमाथि होला, तर अधिकारको दृष्टिकोणले सम्पूर्ण कार्यकर्ता सम्मको, नेतादेखि कार्यकर्ता सम्मको अधिकार बराबर हुन्छ। पद माथि हुन्छ तर अधिकार बराबर हुन्छ। यो हैसियतले सम्पूर्ण नेता कार्यकर्ताहरूले आह्वान गर्नुपर्छ, पहल गर्नुपर्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। त्यसकारणले के गर्छ नेकपा भन्दा नेकपा फुट्दैन। फेरि एक ढिक्का यो छलफललाई हामीले स्वाभाविक रूपमा लिनुपर्दछ। यद्यपि यो हुन पर्थ्यो कि पर्दैन थिएन, आइहालिसकेपछि यसलाई सहज रूपमा ग्रहण गरेर यसभित्र रहेका असहमतिहरूलाई, समस्याहरूलाई, सम्भावनाहरूलाई, चुनौतीहरूलाई गम्भीर रूपमा अध्ययन गरेर निष्कर्ष निकाल्ने हैसियत हामीले राख्नुपर्छ। यदि नेताले हैसियत राख्न सकेन, त्यसमा मुख्य प्रमुख नेताले, सहायक नेताले हैसियत राख्न सकेनन् भने नेताहरूको अस्तित्व र नेताहरूको हैसियतमाथि प्रश्न चिन्ह उठ्छ। उहाँहरूले नेतृत्व गर्न सक्ने कि नसक्ने भन्ने क्वेसन उठ्न सक्छ। जुटाएर अगाडि जानेर नेतृत्व गर्ने नेता हुन्छ, फुटाएर जानेलाई त नेता, फुटाएर जान्दा त के नेताको हैसियत मिल्छ र? मलाई गाह्रो हुन्छ जस्तो लाग्दछ। नेताहरूले, जो नेता हुन्छ उसले पार्टीलाई एक ढिक्का पारेर विचार र विधिमा, योजना र कार्यक्रममा हल गरेर प्राविधिक रूपमा होस् या वैचारिक रूपमा होस् या राजनीतिक रूपमा होस् या विधिसङ्गत तरिकाले होस्, नेताहरूले आफ्नो हैसियत देखाउन सक्नुपर्दछ। त्यो हैसियत देखाएर मात्र नेता हुन पाइन्छ। पार्टीलाई धराशायी पारेर, छिन्न भिन्न पारेर त नेता हुने हैसियत हुँदैन नि। त्यसैले मलाई विश्वास छ नेताहरूले विगतमा जनआन्दोलन, जनयुद्ध या संविधान निर्माण या पार्टी एकता या सरकार निर्माणको काममा जो योगदान गर्नुभएको छ, आगामी दिनका अन्तर्विरोधलाई पनि उहाँहरूले हल गरेर पार्टीलाई एकताबद्ध गरेर राष्ट्र र जनतालाई सम्बोधन गर्ने हैसियत राख्नुपर्दछ भन्ने मैले विश्वास राख्छु। धन्यवाद। हजुर, यो सचिवालय पछिल्लो पटक बसेको सचिवालय बैठकमा चाहिँ प्रचण्डले चाहिँ सचिवालयमा चाहिँ एउटा प्रतिवेदन दिनुभयो। त्यसको जवाफमा चाहिँ अब अध्यक्ष ओलीले चाहिँ 13 गते बस्ने सचिवालय बैठकमा
जवाफी प्रतिवेदन पेश गर्ने भन्नुभएको छ। अनि प्रचण्डले दिएको प्रतिवेदनमा चाहिँ प्रचण्ड कमरेडले चाहिँ मेरो राजनीतिक करियर नै सताउने गरेर सङ्गीन आरोप लगाउनु भयो भनेर चाहिँ अध्यक्षले चाहिँ त्यो पत्रको प्रतिवेदनको खण्डन गरिरहनु भएको छ। एकातिर त्यो प्रतिवेदन अध्यक्ष कमरेड प्रचण्डले फिर्ता नदिने, अर्कोतर्फ केपी शर्मा ओलीले त्यसको जवाफमा फेरि अर्को प्रतिवेदन पेश गर्ने भन्ने कुरा आइरहेको छ। यो मानेमा कसरी मिल्ने बिन्दु के हो? अब मैले अगाडि भनिसकेँ सायद कि एउटा प्रतिवेदन गएको छ, त्यसमा कति सत्यता छन्, कति आरोप छ हैन। त्यसको विषयमा पार्टीले विधिसङ्गत तरिकाले चाहिँ छलफल गर्छ र फेरि केपी शर्मा ओलीज्यूले पनि जो ल्याउनुहुन्छ, उहाँले कस्तो प्रतिवेदन ल्याउनुहुन्छ त्यसमा विषयमा पनि उहाँका आफ्ना विचार हुन्, तर पार्टीले त केलाउँछन्, मूल्याङ्कन गर्छन्। त्यसमा सही गलत, राम्रो नराम्रो के छन् त्यसको राम्रो केलाएर फेरि हामी निष्कर्षमा पुग्छौँ। होइन आउँछ विचार आउँदा ठुलो कुरा हो। मान्छेले भित्रभित्र आफ्नो विचार राखेर भन्दा विचार बाहिर आउँदा त बुझ्न सजिलो हुन्छ नि, कसको विचार के हो, सही के हो, गलत के हो। सबै मान्छे त भेडा त छैन त्यहाँ। उहाँहरू सँगसँगै काम गरेर आएका, ठुलो इतिहास बोकेका, योगदान गरेका, अध्ययन अनुसन्धान गरेका, सङ्कटका घडीहरूमा अन्तर्विरोधलाई हल गरेका नेताहरू त उहाँहरू पनि हुनुहुन्छ, अरू पनि त छन्। सबैले विचार गर्छन्, विमोचन गर्छन्, त्यसपछि हामी निकाल्छौँ। अहिले त भविष्यवाणी के हुन्छ कस्तो हुन्छ भनेर नगरौँ न, हामी त्यसलाई ती प्रतिवेदनलाई सकारात्मक रूपमा अध्ययन गर्छौँ र त्यसपछि हामी निकाल्नको लागि पार्टीले महत्त्वपूर्ण भूमिका खेल्छ। पार्टीभित्रबाट अलि यो समस्या समाधान हुने जस्तो देखेर बाहिर शक्तिहरू पनि यो नेकपाको विवाद मिलाउनु एकदम लागेको छ, कसरी बिचमा? अब कुनै पनि विषयहरूको निर्णायक भूमिका बाह्य कारणभन्दा आन्तरिक कारण प्रधान हुन्छ। कहिलेकाहीँ बाहिरी कारणले पनि प्रभाव त पार्छ, तर हाम्रो आन्तरिक कारण नै प्रधान हुने भएको हुनाले आन्तरिक रूपमा हामी ठिक छौँ भनेपछि हामीले बाह्य कारणलाई चाहिँ बाट प्रभावित हुन नदिने कुरा पनि त हुन्छ। त्यस कारणले हामीले बाह्य कारणलाई भने आन्तरिक कुरालाई विश्वास गर्नाले आन्तरिक रूपमा नै हामीले हाम्रो हल गर्छौँ र बाह्य प्रभावलाई चाहिँ हामीले प्राथमिकता दिन्छौँ। केही छ? धन्यवाद है त। ल साथीहरूले मेरो अनुरोध छ कि तपाईँहरूले अलिकति कोही फेसबुक अथवा तपाईँहरूले पार्टी फुट्दैन आज होइन, बस पार्टी फुट्दैन, आजको म्यासेज भनेको पार्टी फुट्दैन, बस यति मात्रै हो। तपाईँले फेरि अलिक प्रोभोकेटिभ हालिदिँदाखेरि मान्छेले के छ भने त्यो मिडियाको पनि विश्वसनीयता अलिकता गुम्ने भएको हुनाले त्यसमा ख्याल गरिदिनु होला भन्ने मैले आग्रह चाहन्छु। धन्यवाद। विशेष कुराकानीका लागि हुनुहुन्छ चर्चित पत्रकार ऋषि धमाला हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ धेरै नेताहरूको पनि इन्टरभ्यू लिँदै आउनु भएको थियो र विगत लगभग 12-15 दिन चाहिँ उहाँले घरबाट नै अन्तर्वार्ताहरू गर्नुभएको थियो र आज हिजो चाहिँ कोरोनालाई जितेर चाहिँ फर्किनु भएको छ। उहाँको कोरोना अनुभव साथै चाहिँ नेपाली राजनीतिमा भएका विवादको बारेमा चाहिँ हामी विशेष कुराकानी गर्छौँ। ऋषि सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। अहिले कस्तो छ हजुरलाई? ठिक छु, किन भन्दाखेरि म 15 दिन सङ्क्रमित भएर बसेँ। 15 दिनपछि नेगेटिभ आयो रिपोर्ट। तर सुरुको कुरा गर्ने हो भने मलाई सङ्क्रमण भएको कुराको चाहिँ इतिवृत्तान्त बताउँदाखेरि 2-3 दिन पहिले मलाई केही लक्षणहरू देखियो। खास गरी ज्वरो आयो 99। हजुर। एक दिन मलाई 1-2 घन्टा टाउको दुख्यो, त्यसपछि मलाई ज्वरो पनि आएन, टाउको पनि दुखेन, सास फेर्न पनि अप्ठ्यारो भएन। तर कोरोना सङ्क्रमित भइसकेपछि समस्या चाहिँ जटिल छ है। यसलाई हामीले जटिल यस कारणले छ कि जटिल धेरै कारण, जस्तो कोरोना सङ्क्रमित मान्छेमा एक त मानसिकता नै मान्छेको छ नि, एकदम ऊ चिन्तामा तनावमा रहन्छ, सोच्ने उसको। तपाईँ पनि चिन्तामा जान्छ? होइन, म रहेन, तर पनि धेरै मान्छेहरूको अनुभव त मैले हेरेको छु नि त, मलाई थाहा छ नि त। तर मलाई पनि एउटा डर के थियो भन्दाखेरि म 2064 सालको संविधान सभाको निर्वाचनमा देशभरिको एउटा अभियान लिएर नेपालगञ्ज पुग्दाखेरि म बसेको होटेलमा आगजनी भयो, म सप्रोकेसनमा परेँ, मेरो फोक्सो खराबी भएको थियो, म 17 घन्टा बेहोस भइसकेपछि म बिउतेको मान्छे, त्यतिखेर ठुलो उपचार भयो मेरो। तपाईँलाई त्यो डर पनि थियो? त्यो डर पनि थियो, किनभने फोक्सोमा यसको प्रभाव, किनभने कोरोनाको सबैभन्दा ठुलो पक्ष, महत्त्वपूर्ण अहम पक्ष भनेको उसले आक्रमण गर्ने भनेको फोक्सोमा हो।
फोक्सोमै आक्रमण गर्ने। श्वास प्रश्वासमा चाहिँ समस्या आइहाल्छ क्या। तपाईँलाई समस्या भयो श्वास प्रश्वासमा? श्वास प्रश्वासमा मलाई समस्या भएन किन मैले अक्सिजन चाहिँ हेरिरहेको थिएँ। अक्सिजन मेरो 92, 93, 94, 95 भयो। जब 90 मान्छे अक्सिजन झर्छ त्यो मान्छेलाई समस्या आउँछ श्वास प्रश्वासमा। मैले डक्टरहरूसँग सबै डक्टर खास गरी सुन्दरमणि दीक्षित, हजुर, डाक्टर भोला रिजाल, डाक्टर रविन्द्र पाण्डे, शेरबहादुर पुन होइन, अब धेरै डक्टरहरूसँग मैले कुराकानी गरेँ थिएँ। सागर कुमार राज भण्डारी होइन, धेरै डक्टरहरूसँग अन्तर्क्रियामा थिएँ। हजुर, उहाँहरूसँग म कुरा गरिरहेको थिएँ। मनोज यादव डक्टर होइन, विभिन्न डक्टरहरूसँग विभिन्न पक्षहरूसँग मैले कुरा गरिरहेको थिएँ। उहाँहरूसँग कुरा गर्दाखेरि उहाँले रिसित मलाई चाहिँ नातिनुहोस् भनिरहनु भयो, मलाई सुझाव दिइरहनु भयो। र मैले सबभन्दा ठुलो कुरो पानी धेरै खाएँ। बिहानदेखि नै तातो पानी मेरो खाने बानी थियो, तर कोरोना सङ्क्रमित भएपछि मैले पानी पेलेँ। मलाई धेरै आयुर्वेदिक औषधिहरू पनि आयो, मैले कुनै पनि खाइनँ। मलाई धेरैले माया गरेर पठाउनु भएको थिएँ, उहाँहरूलाई म स्यालुटै गर्न चाहन्छु। धेरैले ऋषिजी खानुहोस्, तपाईँलाई केही हुँदैन, छिटो निको हुन्छ भनेर भने कुनै पनि खानु भयो? मैले कुनै पनि औषधि फिर्ता गरेर मैले राखेँ, तर मैले खाइनँ। तपाईँहरूलाई मैले क्लियर भन्नुपर्छ। तर ऋषि सर यस्तो छ नि, अब डाक्टरहरूले नै धेरैजनाले चाहिँ जुन खालको कोरोना सङ्क्रमित भइसकेपछि चाहिँ घरमा बस्नुभन्दा चाहिँ हस्पिटलमै जाने चलन छ नि। तपाईँलाई त्यस्तो लागेन हस्पिटल बस्नुपर्छ भन्ने जस्तो चाहिँ लागेन? होइन, म सङ्क्रमित भइसकेपछि मैले डक्टरलाई पनि फोन गरेँ, के गर्नु त म हस्पिटलै गएर बस्नु त भनेर मैले सोद्दाखेरि उहाँले भन्नु जानु पर्दैन, तपाईँ नआत्तिनुहोस्, झन् समस्या आउँछ तपाईँलाई। किनभने त्यहाँ सबै व्यवस्था हुँदैन, सुविधाहरू हुँदैन। हस्पिटलमा त सुविधा हुन्छ नि सर, हुँदैन, उपचार होला। श्वास प्रश्वासमा समस्या आयो भने तत्कालै अक्सिजन प्राप्त गर्ला, तर त्यहाँ खानको लागि, खानपिनको लागि, बसोबासको लागि जुन घरको वातावरण हुन्छ नि, घरमा जतिखेर पनि बनाएर खान पाइयो, मगाएर खान पाइयो, आफूले खान चाहेको कुरा खान पाइयो होइन, तत्कालै परिवारजनसँग बसेर परिवारजनले दिएको कुरा खान पाइयो, मिठो खान पाइयो, भान्साको कुरा खान पाइयो, ताजा कुरा खान पाइयो, स्वस्थ कुरा खान पाइयो। त्यसमा कोरोना सङ्क्रमित सबै किन हस्पिटल सबै जान्छन् सर? हस्पिटल नजाँदा राम्रो हुन्छ, तर होइन, मान्छे श्वास प्रश्वासमा समस्या आए त जानु पऱ्यो। इभन डाक्टरहरू नै ग्यारेन्टी हस्पिटल जस्तो महँगो हस्पिटलमा आउट अफ भ्याली भएका डाक्टरहरू नै हस्पिटल चाहिँ आउनु भएको छ क्या पछि? होइन, धेरै आउनु भएको छ। अहिले त पछिल्लो समय हस्पिटल भर्ना हुनेको सङ्ख्या हत्तै बढाएको छ। हजुर, मैले हिजो पनि डक्टरहरूसँग कुराकानी गरेँ। त्यो भएको कारणले पनि धेरै अब धेरै ठुल्ठुला मान्छेहरू पनि हस्पिटल बस्नु, नचिनेको तपाईँले कुनै पनि ठाउँै छैन भन्दा पनि हुन्छ। त्यो भएको हिसाबले हस्पिटल चाहिँ किन जानु भएन भन्ने एउटा होइन। हस्पिटल मलाई किन जानु मन लागेन भन्दाखेरि मैले के सोचेँ भने जब म अप्ठ्यारो पर्दैन तबसम्म हस्पिटल जान्न भन्ने सोचेँ। मैले अप्ठ्यारो पऱ्यो भने त जानुपर्छ। पहिलो दिन मलाई अलिकति डर लागेको थियो होइन, डर नलागेको होइन। म बेलुका कार्यक्रम चलाउँदाखेरि पनि त्यो दिन भावुकै भएको थिएँ सङ्क्रमित भएको दिनमा होइन। मलाई धेरै जताजान जान्छ कार्यक्रम, मैले त्यो दिन घरबाटै लाइभ गरेँ, घरबाटै सिस्टमबाट होइन। अनि मान्छेहरूले मलाई धेरैले भने ऋषिजी तपाईँको फेस हेर्दाखेरि तपाईँ डाउन भएको जस्तो लाग्यो, हामीलाई फेस के कारणले भनेर सोधेँ। अनि मैले भने होइन, त्यो मान्छेको हुन्छ नि भावना क्या बग्यो क्या, मेरो भावविभोर पनि भएँ म होइन। तर पनि अनुभव चाहिँ त्यो भइसकेपछि अनुभव चाहिँ हेर्नुहोस्, यो कोरोनाको बारेमा चाहिँ मैले चाहिँ यो कोरोना सङ्क्रमित भइसकेपछि यो केही पनि होइन यो रोग भनेर मान्छेहरूले जुन भनिरहेको थियो नि, त्यो चाहिँ गलत हो। यो डरलाग्दो रोग हो यो सङ्क्रमित भनेको। यसले सितिमिति मान्छेको इम्युनिटी पावर भएन भने एकदम यसले मान्छेलाई चाहिँ नि गलाउँछ। के यो खुट्टाहरू जोर्नी दुख्नेदेखि लिएर यो तपाईँको ब्याक साइड दुख्ने यस्तो समस्या पनि हुन्छ भन्ने चाहिँ कुराहरू आइरहेको थियो नि? होइन, मलाई पनि एक दिन अलिकति दुख्यो, ढाड दुख्यो होइन। मैले चाहिँ सुतेर दुख्यो भनेर भने, तर पछि सोद्धाखेरि अलिकति ढाड चाहिँ दुख्यो मेरो एक दिन चाहिँ। त्यसपछि अरू केही पनि भयो, तर मलाई ग्यास्ट्रिक चाहिँ भयो। कोरोनाले ग्यास्ट्रिक पनि भयो मलाई। म छक्क के पऱ्यो भने 3 दिनसम्म मैले खाइरहेको थिएँ, म एकदम खाइरहेको थिएँ, खानेकुरा पानी पनि खाइरहेको थिएँ। मलाई ग्यास्ट्रिक भयो। मैले डक्टरलाई सोधेँ, ग्यास्ट्रिकको औषधि खाएँ मैले, फेरि तपाईँलाई भन्छु मलाई 2 दिन चाहिँ ग्यास्ट्रिकले सतायो। हजुर, भनेपछि त तपाईँलाई अहिले चाहिँ पछिल्लो अवस्थामा अब यो कोरोना सङ्क्रमित भयो, इम्युनिटी पावर चाहिँ चाहिन्छ। इम्युनिटी पावर एकदम स्ट्रङ चाहिन्छ है, मेरो आग्रह छ तपाईँहरूलाई। त्यो इम्युनिटी पावर भएको मान्छे चाहिँ कोरोनाबाट बच्छ, उसले जितेर आउँछ। यो परिवारसँग कसरी रहनुभयो सर कोरोनाको पिरियडमा? सँगै बस्नुभयो? सँगै बसिनँ, म भिन्दै कोठामा बसेँ, होम आइसोलेसनमा बसेँ। मलाई खाना ती ल्याइदिन्थेँ, म ती भित्र बस्थेँ। मैले चाहिँ प्रयोग गरेको बाथरुमहरू कसरी प्रयोग गर्नुहुन्थेन, मैले खाएको थालमा कोही खानुहुन्थेन। त्यसरी चाहिँ त्यसलाई एकदम मान्छे क्रियापुत्री बस्छ नि त्यस्तै हो क्या यो होम आइसोलेसन भनेको। मान्छे क्रियापुत्री बस्दाखेरि जसरी घरमा बस्छ
त्यही अवस्थामा बस्नुपर्छ। शुद्ध भएर चाहिँ बस्नु पर्यो। शुद्ध होइन, मन पनि शुद्ध हुनु पऱ्यो, खानेकुरा पनि शुद्ध खानु पऱ्यो, अरूलाई पनि छुनु भएन, आफू त शुद्ध भएर बस्नु पऱ्यो। त्यहाँ कसैले छोला, कसैले छोयो भने त अब मान्छेलाई हुन्छ नि, कोरोना सङ्क्रमित मान्छेले सक्छ नछुने त भन्छ नि त। अब फेरि चाहिँ त्यो चाहिँ फेरि त्यही कुरा चाहिँ फर्किने चान्सेस हुने सम्भावना डाक्टरहरूले केही भन्नुभएको छ भन्नुभएको छ? मैले धेरै यसबारे बहस गरेँ, अन्तर्क्रिया इन्फर्मली अन्तर्क्रिया डक्टरहरूसँग गरेँ। उहाँहरूले चाहिँ भन्नुभएको छ फर्केको पनि छ, कति पर्सेन्ट हेर्दाखेरि विश्वको तथ्याङ्क हेर्दाखेरि अहिलेसम्मको 20-30जनालाई चाहिँ फेरि पुनः सङ्क्रमित भएको, नेपालमा होइन है, बाहिर नेपालमा त आएको छैन अहिलेसम्म डाटा, कसैले दिएको छैन। बाहिर अरू देशमा चाहिँ त्यो किसिमको डाटाहरू आएको छ, फेरि पनि पुनः सङ्क्रमित भएको कुराहरू चाहिँ आएको छैन, होइन। तर अब कतिपयलाई के छ अरे भने यो कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि अब एन्टी होइन त्यसको जुन भाइरसको कुरा आउँछ नि होइन, भाइरसको अब पोजिसनको कुरा आउँछ, त्यो एन्टिबडीको कुरा आउँछ उसको शरीरको। अब जस्तो मेरो सिटी भ्यालु 12 थियो, त्यो एकदम खतरा हो। सिटी भ्यालु 12 भएको मान्छे हस्पिटलै जानुपर्छ। डक्टरहरूले ऋषि धवललाई कसरी हस्पिटल नगइकन कार्यक्रम सञ्चालन गरेर उहाँहरू चकित हुनुभएको छ। सुन्दरमान डिजिटलले कार्यक्रममै भन्नुभयो मलाई, म त यो चमत्कार भयो ऋषि धवलाको भनेर उहाँले होइन, मेरो रिपोर्ट उहाँले हेर्नुभएको थियो डाक्टर सुन्दरमान दीक्षितले। सिटी भ्यालु 12 भएको मान्छे चाहिँ श्वास प्रश्वासमा तत्कालै समस्या आउँछ, त्यो एकदम उच्च जोखिम। तर तपाईँलाई चाहिँ भएन? भएन। तपाईँलाई आत्मविश्वास थियो तिनीहरूदेखि म चाहिँ जित्छु भन्ने चाहिँ? मैले आज धुम्रपान गरिनँ, मद्यपान गरिनँ जीवनमा। त्यसले गर्दाखेरि मलाई के फाइदा हो भन्दाखेरि धुम्रपान र मद्यपान गर्ने मान्छेलाई सङ्क्रमित भइसकेपछि समस्या आउन सक्छ, फोक्सो। मलाई त्यस्तो पहिला त्यो धुवाको कारणले चाहिँ समस्या थियो, त्यो चाहिँ भगवान्को कृपा हो, वरदान हो। किन त्यतिखेर पनि म गजबले बाँचेको मान्छे हेर्नुहोस्, गजबले बाँचेको। त्यो बेलामा पनि तपाईँ निकै दिन हस्पिटल धेरै दिन बसेको। नेपालका को पुगेन, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डदेखि केपी शर्मा ओलीदेखि सबै नेता त्यो हस्पिटलमा जानुहुन्थ्यो प्रत्येक दिन, त्यहाँ लाइन लगाएर भेट्ने जानुहुन्थ्यो नेताहरू, इन्डियन एम्बासडरदेखि लिएर चिनी एम्बासडर सबै गएको। म हस्पिटल बस्दाखेरि त्यतिखेर म छक्कै पर्छु। नेपालको इतिहासमा अब त्यतिखेर संविधान सभाको पहिलो निर्वाचन पछिको कुरा थियो, ठ्याक्कै रिजल्ट आउनु थालेको थियो। म चाहिँ 25 गते मेरो दुर्घटना भयो, 28 गते निर्वाचन भयो, त्यसपछि रिजल्ट आइसकेपछि त म त यहाँ टिचिङ हस्पिटलमा बसेको थिएँ। प्रचण्ड रिजल्ट आएकै दिन आउनु थियो, उहाँले कीर्तिपुरबाट चुनाव जित्नु भएको थियो त्यतिखेर, के 10 नम्बर क्षेत्रबाट। त्यो उहाँ चुनाव जितेर मलाई भेट्न आउनुभएको थियो विजय जुलुसपछि। त्यतिखेर म भावुक पनि भएँ। त्यसपछि अब कम्युनिस्ट पार्टीको सरकार बन्ने कि नबन्ने, प्रचण्ड प्रधानमन्त्री हुने कि नहुने बहस थियो। ठ्याक्कै इन्डियन एम्बासडर आउनुभयो मलाई भेट्न, हस्पिटलमा आउनुभयो। उहाँले सबै मिडिया त्यहाँ पुगेर चाहिँ इन्डियन एम्बासडर मलाई भेटेर घोषणा गरिदिनु ल प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भनेर। कुन टेलिभिजनमा हुनुहुन्थ्यो हजुर? त्यतिखेर म रिपोर्टर्स क्लबमा थिएँ, टेलिभिजनमा थिइनँ होइन, म पत्रिकाहरूमा थिएँ तर टेलिभिजनमा थिइनँ। तपाईँलाई चाहिँ ठ्याक्कै यो कोरोनाको कुरा गर्दा चाहिँ कोरोना चाहिँ कुन ठाउँमा गएर चाहिँ मसँग चाहिँ यो कोरोना टाँसिएर आयो जस्तो त्यस्तो तपाईँले चाहिँ महसुस गर्नुभएको त्यस्तो केही छ? यो ठाउँबाट चाहिँ मलाई होइन, अब मेरो एकजना साथीलाई सङ्क्रमण भएको थियो, 3 दिनपछि उहाँलाई मैले फोन गरेँ, ए ऋषिजी म त सङ्क्रमित भएँ नि भनेर भन्नुभयो उहाँले। भनेपछि मलाई के डर लाग्यो भने मैले हँसो कुरा गरेँ। त्यसो त तपाईँहरू राम्रोसँग यसरी नै यसरी बसिरहेको थियौँ हामी। एक दिन खाजा खायौँ, सँगै बस्यौँ। उहाँले मलाई आफ्नो चाहिँ उहाँको चाहिँ एउटा अब होटल थियो, होटलमा मेरो साथी हो, मिल्ने साथी होइन, उहाँले ल ऋषिजी आउनुहोस् न त खाजा खाउँ भनेर भन्नुभयो। म गएँ, अरू साथीहरू पनि हुन्थ्यो, अरूलाई चाहिँ भएन, उहाँलाई भए रहेछ, मलाई चाहिँ भयो। म उहाँसँग बसेर नजिकै बसेर खाजा खाएँ। अनि उहाँले मलाई फोन गर्नुभयो, ल ऋषिजी मलाई त सङ्क्रमित भयो भने। अनि त्यसपछि म गएर जताएँ अनि मलाई पनि सङ्क्रमित है, तपाईँलाई भएन। तपाईँ त हिँडिराख्नुपर्ने मान्छे, बोलिराख्नुपर्ने मान्छे, अनि 15 दिनसम्म बस्दाको अनुभव कस्तो भयो त भित्र छ तपाईँलाई? त्यसको धेरै छ। म एउटा किताबै लेख्ने पछि छु हेर्नुहोस्, 15 दिनको पनि किताब बन्छ। किनभने म जीवनमा कहिले पनि चाहिँ अहिलेसम्म छ नि चाहिँ घरमा नबसेका मान्छे कहिले पनि, न चाडबाड, न दसैँ, न तिहार, न नयाँ वर्ष होइन, न विवाहको दिनको त म कार्यक्रम चलाएको मान्छे रेडियोमा होइन। 15 दिन मैले घर बसेँ। घर बस्दाखेरि पनि एउटा सौभाग्य भनौँ, आत्मबल दौड भएको कारणले गर्दाखेरि मैले एक दिन पनि कार्यक्रम बन्द गरिनँ। बिहान रेडियोमा, बेलुका टेलिभिजन 5 बजेको रेडियो पनि चलाएँ, 6 बजेको नेपाली बस 1 घन्टा चलाएँ, बेलुका 8 देखि 9 को टेलिभिजन जनता जान 1 घन्टा चलाएँ, कुनै दिन पनि बन्द गरिनँ। त्यो माहौल चाहिँ कसरी मिल्यो त? त्यहाँ खिच्नु पर्ने होला जनता? होइन, रेडियो त मैले उसबाट चलाएँ, फोनबाटै चलाएँ, फोनबाटै कनेक्सन गरेर। अनि टेलिभिजन चाहिँ स्टुडियोमा जोडेर
भाइबरमा चलाएँ म चाहिँ यहाँ स्टुडियो बनाइएछु बसेँ जुममा अनि उता चाहिँ बक्तासर जुममा जोडेर गर्ने त्यसपछि 15 दिनपछि निस्किँदाको अनुभव कस्तो भयो तपाईँलाई? धेरै आनन्द हो। त्यो मलाई बेलुका सागरराज भण्डारीले फोन गर्नुभयो त्यो अस्पतालको निर्देशकले, र ऋषिजी तपाईँको चाहिँ नेगेटिभ आयो भनेपछि म यति उत्साहित भएँ, यति खुसी भएँ है। त्यसले गर्दाखेरि मान्छेमा एउटा के भने झन् आत्मबल बढ्यो क्या। मेरो त बिचमा पनि मैले के भनेको थिएँ भने यो कोरोनाले मलाई सिकायो, केही पाठहरू सिकायो मलाई, केही यसले शिक्षा दियो भन्छु म। किन भन्दाखेरि कोरोनाले धेरै कुराहरू समाजमा परिवर्तन पनि गरेको छ कि, यसलाई हामीले पोजिटिभली लिनुपर्छ। जसरी अब यसबाट मान्छेहरूलाई धेरै चाहिँ समस्या आएको होला, धेरै मान्छेको मृत्यु भएको छ विश्वमा होइन, यो ठुलो महामारीको रूपमा छ, अर्थतन्त्रले असर पारेको छ, तर मान्छेको जीवनशैलीमा आमूल परिवर्तन हुन थालेको छ। मान्छेमा सचेतना ट्रेन्ड चाहिँ चेन्ज गर्दैछ मान्छेमा एउटा स्वास्थ्यप्रतिको जुन छ नि सावधानी कसरी अपनाउनु पर्छ, स्वास्थ्य भनेको के हो, जीवन कसरी सुरक्षित रहनुपर्छ, के खानुपर्छ, के खानुहुन्न, कसरी मान्छे बाँच्नुपर्छ, उसको जीवनशैली कसरी सुधार्नुपर्छ, मान्छेमा एकदम ड्रास्टिक चेन्ज आएको छ, आमूल परिवर्तन। यो चाहिँ राम्रो पर्छ। भ्याक्सिनको विषयमा चाहिँ तपाईँको के छ अनुभव? भ्याक्सिन आउने सम्भावना? भ्याक्सिन त आउँछ, सब विश्व नै लागेको छ होइन। ढिलो चाँडो भ्याक्सिन आउँछ, 3 महिना लाग्ला, 6 महिना लाग्ला, तर भ्याक्सिन आउँछ। किनभने भ्याक्सिन 9 महिना गइसकेको छ सर होइन? 9 महिना त लागिहाल्छ। यत्रो ठुलो महामारीको भ्याक्सिन बनाउनु पर्छ, यसका धेरै पाटाहरू छन्। हजुर, फेरि कोरोना पहिलो पटक आएको महामारी हो विश्वमा। यो होडबाजी पनि चलिरहेको छ नि पछिल्लो अवस्था। होडबाजीले केही लाग्दैन। अब होडबाजी विश्वमा अहिले भने प्रतिस्पर्धा जसको पनि जोसँग पनि छैन। हजुर, अमेरिकाको चिनसँग होला, चिनको अमेरिकासँग होला होइन, भारतको तपाईँको चाहिँ चिनसँग होला, हजुर, चिनको भारतसँग होला, बेलायतको चाहिँ अमेरिकासँग होला, युरोपियन युनियनको अमेरिकन देशहरूसँग होला, एसियासँग होला, जापानको तपाईँको चाहिँ प्रतिस्पर्धा चिनसँग होला होइन, अमेरिकासँग होला होइन। कहाँबाट निस्किन्छ त्यसो भने भ्याक्सिन? त्यसले गर्दाखेरि भ्याक्सिन त मलाई लाग्छ अब सबै देशले निकाल्छ है। जो मान्छे साँच्चीकै जुन राष्ट्र सम्पन्न छन् 8-10 वटा राष्ट्रले भ्याक्सिन ल्याउँछ, एउटा राष्ट्रले मात्रै सुन्नुहोस्, एउटै राष्ट्रबाट मिल्ने होला नि भ्याक्सिन। किन उसले आफ्नो कोरोनाको भ्याक्सिन उठ्ठो देशले निकाल्न सक्दैन। उसले भारतले आफू निकाल्छ, आफूलाई चाहियो भने आफ्नो नागरिकको लागि, अमेरिकाले आफ्नो नागरिकको लागि चाहियो भने आफ्नो उत्पादन गर्छ। किन चाहिँ सहयोग गरिरहेको छ नि त विभिन्न देशलाई? गरिरहेको छन्। रुसले आफ्नो देशको लागि ल्यायो, चिनले ल्याउँदैछ, बेलायतले निर्माण गर्दैछ, भोलि अस्ट्रेलियाले गर्दैछ, जापानले गर्ला, युरोप अमेरिका सबैले गर्छ नि। तपाईँको नेपालले नगर्ने भोलि सक्यो भने नेपालले पनि गर्छ। जस्तो कोरोनाको भ्याक्सिन ल्याउन सक्यो भने नेपालले पनि बनाउन सक्छ नि। त्यो हाम्रो कारण, किन हामीले पनि भोलि सक्यो हुन सक्नु पऱ्यो नि देशको लागि, नागरिकको रक्षाको लागि हो नि त। कोरोना भ्याक्सिन भनेको त त्यो देशको नागरिकको जीवन रक्षाको लागि हो नि। त्यसैले गर्दाखेरि राष्ट्रले जुनसुकै राष्ट्रले पनि आफूलाई चाहियो भने उत्पादन गर्छ। तर पहिला कसले ल्याउने भने बस हो। अमेरिकाले पहिला ल्याउँछ कि चिनले ल्याउँछ कि होइन, भारतले ल्याउँछ कि रुसले ल्याउँछ कि बेलायतले अवस्था छैन। छैन, कडा प्रतिस्पर्धा छ। अब अमेरिकाले त चाहिँ हामीले परीक्षण पनि गऱ्यौँ भनिरहेको छ होइन। हेरौँ, हामी सबैको कामना छ भ्याक्सिन आओस्, हामी सबै सुरक्षित हौँ। देखिन्छ। अनि तपाईँको चाहिँ तपाईँलाई चाहिँ इन्फेक्सन हुनु, परिवारलाई चाहिँ कसैलाई पनि चाहिँ कसैलाई भएन, पोजिटिभ नहुनुमा चाहिँ यो कसरी? कसैलाई भएन, मेरो परिवारमा कसैलाई भएन। मसँग गाडी चलाउने ड्राइभर सँगै हुनुहुन्थ्यो उहाँ, मलाई भएन। मैले काम गर्ने मेरो अफिसको टिम न टेलिभिजनलाई भयो र रेडियोलाई भयो, न रिपोर्टर्स क्लब नेपाल.com-लाई भयो। यो कसरी चाहिँ इन्फेक्सन नभएको हामी के दूरी थियो कि यो के थियो? मैले सावधानी अपनाएको थिएँ। तपाईँले नै म घरमा पनि जाँदाखेरि अहिले सावधानी नै अपनाउँथेँ। तर बच्चाहरूसँग खेल्दा पनि म अहिले होसियारीपूर्वक खेल्थेँ। 3-4 दिन भएको थियो मेरो परिवारसँग, किनभने मलाई शङ्का लागेपछि म भित्रै भिन्दै सुतिरहेको थिएँ आइसोलेसनमा। क्या मलाई के शङ्का लागेको थियो पनि टच भएको थिएन त्यो बिचमा? मैले अफिसमा पनि टच गरेको, मेरो अफिसमा पनि कसैलाई सङ्क्रमण भएन। पक्कै यो सुखद पक्ष पनि हो। सुखद पक्ष मैले, किनभने अघिल्लो दिन अन्तर्वार्ता लिएको थिएँ। सुन्नुहोस् है, अब अघिल्लो दिन मैले मुक्ति प्रधान र खेमलोनीको अन्तर्वार्ता लिएको थिएँ पुरा लाइभमा, मात्र लाइभमा, अरू कसैलाई भएन। भनेपछि अन्त्यमा छौँ सर, यो अन्तिम प्रश्न पनि हो। यो नेकपाको विवाद अहिले जुन खालले चाहिँ उब्जिरहेछ नि, प्रधानमन्त्रीज्यूले पनि एक खालको उहाँले चाहिँ म्याद थप गरिरहेका छन्, यता प्रचण्डले त्यसरी नै च्यापिरहेका छन्। यो विवादले चाहिँ कस्तो अवस्था चाहिँ उत्पन्न गर्ला? तपाईँले धेरै नेताको इन्टरभ्यू लिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा? नेपाल कम्युनिस्ट पार्टी फुट्दैन, फुट्नु हुँदैन भन्छु। देशको लागि होइन, धेरै हेर्नुहोस् है, देशको लागि, सिस्टमको लागि, सबै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जसरी आज आएको छ। म भन्छु कुनै पनि पोलिटिकल पार्टी फुटेर कसैलाई फाइदा छैन। विगतमा हामीले पार्टी फुट्दाखेरि राजनीतिक अस्थिरता आयो, सिस्टमै कोल्याप्स भयो, प्रजातन्त्र गयो
होइन। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी फुट्यो भने त्यसको सबभन्दा ठुलो घाटा त देश र जनतालाई हुन्छ। फेरि काङ्ग्रेसप्रति मिल्न जाने भन्ने खालको अब त्यो कुरा सुन्नुहोस् न, पोलिटिकल्ली रूपमा त विकल्पहरू त सबैले खोज्या हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि पार्टी फुट्यो भने म चाहिँ बलियो हुनको लागि, बहुमतमा रहनको लागि, फेरि पनि प्रधानमन्त्री भइरहनको लागि उहाँले पहल गर्नुभयो होला, शेरबहादुर देउवासँग कुरा गर्नुभयो होला। प्रचण्डले चाहिँ भोलि पार्टी फुटेपछि मेरो गठबन्धन बलियो हुन्छ भनेर शेरबहादुर देउवासँग अथवा अरू पोलिटिकल पार्टीसँग, बाबुराम भट्टराईसँग, महन्त ठाकुरसँग कुरा गरिहाल्छ। त्यो त पोलिटिकल लिडरले त विकल्पहरूको बारेमा त कुरा गरिहाल्छ। तर मेरो भनाइ के भने अहिलेको अवस्थामा कुनै पोलिटिकल पार्टी नफुटोस् भन्ने मेरो चाहना हो है, मेरो चाहना हो। अन्त्यमा चाहिँ आम दर्शकहरूलाई के भन्नुहुन्छ छोटो? कोरोना सम्बन्धी के मेसेज आफ्नो छ? सबैलाई म आग्रह गर्न चाहन्छु, कोरोना सङ्क्रमित र खास गरी होम आइसोलेसनमा बस्नुभएका सबैलाई, तपाईँहरूलाई चिन्ता होला, समस्या होला, तपाईँहरू चाहिँ एकदम के होला कसो होला भनेर डराइरहनु भयो होला, नडराउनुहोस्। कोरोनालाई जित्नको लागि तपाईँले एकदम आफ्नो जीवनशैली सुधार्नुहोस्, पानी धेरै खानुहोस् र धेरै किसिमको पोसिलो खानाहरू खानुहोस्, झोल पदार्थ बढी पिउनुहोस्, बिहानदेखि बेलुकासम्म चिया मात्रै खानुहोस्, 8-10 कप चिया नै खानुहोस्, आनन्दसँग कागती हालेर खानुहोस्, कालो चिया खानुहोस्, खाइ गर्नुहोस्, मुखमा खाली नराख्नुहोस्, खाइ गर्नुहोस्। तपाईँ घाँटीबाट गएको गई गर्नुपर्छ। घाँटीबाट गएको गई गऱ्यो भने त्यो कोरोनाको सङ्क्रमण त कि नाक र घाँटीमा हुने बढी भाइरस त्यहाँ बस्यो। त्यो भाइरसलाई तपाईँले फोक्सोमा जान नदिनको लागि तातोले मार्नु तातोले पानी खान पर्यो, चिया खान पर्यो, सुप खान पर्यो, भात तातो खान पर्यो होइन। अनि त्यसपछि तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म एकदम सकारात्मक सोच राख्नु पर्यो। सकारात्मक सोच, नेगेटिभ सोच्दै नसोच्ने, अलवेज पोजिटिभ पोजिटिभ पोजिटिभ, कसैलाई केही नहोस् भने प्रार्थना गर्ने। त्यसरी होम आइसोलेसनमा बस्ने मान्छेहरू धेरै म खतरा देखाएको छु मैले पछिल्लो समय, किनभने उपचारमा चाहिँ पुग्दा पुग्दै मृत्यु भएको पनि समाचारहरू बाहिर आइरहेको छ। अक्सिजन कम भयो, अस्पतालमा गयो, उपचार नहुँदा मान्छेहरू मृत्यु भइरहेको छ। त्यो नहोस्। हस्, धन्यवाद सर। थ्याङ्क यू सो मच। सबैलाई हामी आग्रह गर्न चाहन्छु, सावधानी अपनाउनुहोस्, सामाजिक दूरी कायम राख्नुहोस् र सचेत हुनुहोस् है। लकडाउन हुन्छ हुँदैन? लकडाउन गर्नु हुँदैन, लकडाउन गर्नै हुँदैन होइन। अहिले आवश्यक छैन। अब जनता एकदम सहज रूपमा चाहिँ आफै कोरोनासँग लड्ने हो, भिड्ने हो।